concave lens, convex lens and concave lens, convex lens and concave lens. हैन केही छैन यहाँनिर कतिजना के भयो म हेरेर त्यही अनुसार जाउँला के चिन्तै नगर्नुस् त मैले यहाँनिर त्यो जस्तै अहिले लेन्स भयो भने अगाडि कति भएको छ त्यही अनुसार तपाईहरुलाई छुटेकोहरुलाई त्यही अनुसार क्लास हुन्छ के ढुक्काउनुस् एक्जाम भन्दा अगाडि नै हुन्छ किन नगर्नु गर्दै हाल्यो यसलाई एक राउन्ड सर र पहिला यो सकि गएपछि लास्टमा पुगेपछि फेरि ब्याक गरौँला नि अलि फास्टमा रिभाइज गर्ने गरी जाउँला नि अहिले कन्टिन्यू गरौँ भन्न मात्र मैले खोजे हो क्या है ल पहिला अहिले जहाँ पुग्यो त्यहाँबाट सर अगाडि जाने र लास्टमा सकिसकेपछि ब्याक गरेर मैले जुन जुन मेन भनेको प्लेन मिरर त प्लेन अनि रिफ्लेक्सन रिफ्र्याक्सनको कुरा र प्रिजम तीनटा टपिक्समा कतिजनाको छुट्या छ त्यसलाई अलि फास्टमा रिभाइज गरिदिन्छु चिन्ता मान्नु पर्दैन है ल क्लास त सुरुदेखि नै स्टार्टिङदेखि नै मैले लिएको हो स्टार्टिङको 2-3 दिन लगातार लिएको थिएँ अब तपाईहरु अलि पछि जोइन गर्नु होला केही फरक पर्दैन ल छोड्दिनु चिन्ता नगर्नुस् रिफ्र्याक्सन थ्रु लेन्सेस धेरै डिस्कसन भयो हाम्रो रिफ्र्याक्सन थ्रु लेन्सेस लेन्समा अब हामीले के बुझौं भन्दा टु टाइप्स अफ लेन्स कन्वेक्स एन्ड कन्केभ लेन्स कन्वेक्स लेन्स एन्ड कन्केभ लेन्स अब यसमा कन्वेक्स लेन्समा थाहा छँदैछ तपाईहरुलाई साइन कन्भेन्सन पहिला बुझ्नु पर्यो जस मिररमा हामीले रियलको लागि जहिले पनि रियलको लागि पोजिटिभ भर्चुअलको लागि नेगेटिभ लिन्छौं रियलको केसमा पोजिटिभ भर्चुअलको केसमा नेगेटिभ कन्वेक्स लेन्सको केसमा कुरा गरे पनि यो कन्वेक्स लेन्सको केसमा प्रिन्सिपल एक्सिस सँग प्यारलल जाने लाइट आफ्टर रिफ्र्याक्सन फ्रम लेन्स एक्चुअली पासेस थ्रु इट्स फोकस यसको पोजिटिभ फोकल लेन्थ पोजिटिभ कन्केभ लेन्सको केसमा प्रिन्सिपल एक्सिस सँग प्यारलल जाने लाइट आफ्टर रिफ्र्याक्सन फ्रम लेन्स यसमा डाइभर्ज हुन्छ if produced backward appear to pass through its focus भनेपछि अब सम्झिनुस् कन्वेक्स को पोजिटिभ कन्केभ को नेगेटिभ है साइन कन्भेन्सन पहिलो फोकल लेन्थ लिँदा नबिगार्ने कन्वेक्स लेन्स को केसमा फोकल लेन्थ पोजिटिभ कन्केभ लेन्स को केसमा फोकल लेन्थ नेगेटिभ कन्वेक्समा पोजिटिभ कन्केभमा नेगेटिभ फोकल लेन्थ को केस पहिला यहाँनिर कन्वेक्स लेन्समा इमेज जस्तो सुके बनाओस् न फोकल लेन्थ पोजिटिभ कन्वेक्स लेन्स को केसमा पोजिटिभ अब यही कन्वेक्स लेन्स कै केसमा अब अब्जेक्ट को पोजिसन अनुसार इमेज कस्तो बन्छ भन्ने कुरा त छँदैछ सपोज यो कुनै यहाँनिर फोकस यसको एफ टु एफ ल अब्जेक्टलाई मैले यहाँनिर राख्थे एफ र टु एफ को बीचमा राख्थे भने इमेज बियोन्ड टु एफ रियल इन्भर्टेड म्याग्निफाइड भन्छ यो अब्जेक्ट डिस्टेन्स यु भयो भाइ बहिनी यो इमेज डिस्टेन्स भी भयो अनि अब्जेक्ट रियल अब्जेक्ट यु positive real image distance b पनि positive convex lens focal length is also positive अब magnification त v by u गर्दा आउने भए positive नै तर यही convex lens को केसमा object लाई फोकस र ऑप्टिकल सेन्टर को बीचमा राख्दा सुन्नुस् है फोकस र ऑप्टिकल सेन्टर को बीचमा राख्दा इमेज बन्छ virtual erect and magnified at the same side of object and your object distance u भयो image distance v भयो object distance positive image distance v negative virtual image distance and focal length convex lens positive main point यहाँनिर कुरा गरियो अनि concave lens को केसमा त real object को it always forms virtual image भनेपछि अब्जेक्टलाई यतातिरको कुनै पोजिसनमा राख्यो भने ला यु डिस्टेन्समा अब्जेक्ट छ इमेज कहाँ बन्छ त इमेज यसको फोकसमा बन्छ अब्जेक्ट यसमा इन्फिनिटीमा आउँदा इमेज फोकसमा अब्जेक्टलाई अब कुनै फाइनाइट डिस्टेन्समा राख्दा फोकस र अप्टिकल सेन्टरको बीचमा बन्छ इरे डायग्रामतिर अहिले लागिएन है अब यसमा के हुने भयो त अब्जेक्ट डिस्टेन्स यो अब u positive image distance v negative object u positive v negative अनि focal length यसको negative अब magnification त negative आउनु भयो सिम्पली अब यसको रेफरेन्स के हो भन्दा तपाईहरुलाई अब object distance image distance अब यसरी रियल अब्जेक्ट छ भने पोजिटिभ u पोजिटिभ रियल को लागि पोजिटिभ भर्चुअल को लागि नेगेटिभ भन्ने सिम्पल कुरा यहाँनिर यो रह्यो है
अनि लेन्स अब कुन भनेको छ कन्केभ कन्भेक्स कुन भनेको छ त्यही अनुसार पोजिटिभ नेगेटिभ यसरी मिलाउनुस् भन्न खोजेको टाइप अफ लेन्समा एकैचोटि टाइप्स अफ लेन्समा हामीलाई जनरली कन्भेक्स लेन्स भन्ने त थाहा छँदैछ मिडल पार्ट थिक एज थिन छ भने मिडल पार्ट थिक भएको एज थिन भएको लेन्स कन्भेक्स लेन्स हो मिडल पार्ट थिक एज थिन छ भने द्याट इज कन्भेक्स लेन्स सुन्नुहोस् है केही छैन ध्यान दिनुहोस् है हात दिनुहोस् छुट्यो भने तनाव नलिनु होला म पहिला गराइहाल्छु चिन्तै नगर्नुहोस् यहाँनिर छुट्या चाहिँ मैले अहिले अब सम्झिनुहोस् लेन्सबाट स्टार्ट गरे कतिपयको त्यहाँ पुग्यो भन्ने कुरा त्यहाँ मेसेजमा देखिएको भएर त्यहीबाट सुरु गरे हो अब अगाडिकोलाई फेरि लास्टमा एकचोटि एक राउन्ड सर र सबै सकाउँदै जाउँ अनि सक्नेलाई अलिकति तपाईँले मैले पहिलो क्लास धेरैजनाको छुटेको देखियो पहिलाका केही क्लासहरू अलिकति फास्ट जान्छ भन्ने कुरा त बुझ्नु होला है किन समयले गर्दाखेरि तपाईँहरूलाई अब अप्टिक्स नै 1.5 महिना लगाएर पढाउने टाइम छैन त्यही भएर सकेसम्म मेन पोइन्टहरूलाई फोकस गरेर टु दी पोइन्ट हामी अगाडि बढ्छौँ ल हेर्नुहोस् कन्भेक्स लेन्सको टाइपमा यस्तो छ यहाँनिर बाई कन्भेक्स चाहिँ एउटा अर्को इक्यू कन्भेक्स प्लानो कन्भेक्स यहाँ बाई कन्भेक्स अलि उस्तै उस्तै देखियो तर एक्चुअली यस्तो है भाइ बहिनीहरू बाई कन्भेक्स भनेको एउटा कर्वेचरको रेडियस r1 छ अर्को कर्वेचरको रेडियस r2 छ ल हेर्नुस् है त r1 र r2 रेडियस अफ कर्वेचर भएका दुईटा यो r1 कर्वेचरको रेडियस यो कर्वेचरको रेडियस r2 छ भाइ बहिनीहरू यहाँले ध्यान दिनुस् है दुईटैको रेडियस अफ कर्वेचर सेम छ कि छैन छैन नि त एउटाको लेस कर्व छ यो r1 लेस कर्व छ r2 मोर कर्व छ भने इट इज कॉल्ड बाइकन्भेक्स लेन्स इक्वल रेडियस अफ कर्वेचर नभएको लेन्स बाइकन्भेक्स लेन्स r1 greater than r2 या जान थाहा पाउनु होला लेस कर्व मोर रेडियस किन यसको ठुलो स्पियर बन्छ यसलाई कर्वेचरलाई लिएर स्पियर बनाउनु भयो भने अब यसको स्पियर यो बन्छ यो कर्वको लिनु भयो भने स्पियर यो बन्छ भनेपछि लेस कर्व मोर रेडियस मोर कर्व लेस रेडियस भनेपछि अब यसलाई बाइकन्भेक्स अनि दुईटै बराबर कर्व छ भने इट इज कॉल्ड इक्विकन्भेक्स r1 र r2 यदि बराबर थियो भने इट इज इक्विकन्भेक्स अनि एउटा प्लेन छ अर्को कर्व छ प्लेनको रेडियस चाहिँ इन्फिनिटी है थाहा पाइराख्नुस् भर्खर मैले भन्दै छु लेस कर्व मोर रेडियस भनेको छु नि यसको लागि सर्टेन रेडियस हुन्छ भाइ बहिनीहरू अलि कर्वेचर अलि लेस भयो भने स्पियर झनै ठुलो बन्छ अझै लेस कर्व भयो भने अझै ठुलो स्पियर बन्छ अझै लेस कर्व भएर प्लेन भयो भने रेडियस घटेर जेरो होइन कि भाइ बहिनीहरू बढेर इन्फाइनाइट लार्ज हुन्छ है प्लेनको रेडियस इन्फिनिटी याद रहोस् प्लेनको रेडियस इन्फिनिटी एउटा प्लेन छ अर्को कर्व छ भने इट इज कॉल्ड प्लानो कन्भेक्स लेन्स कन्केभमा पनि कुरा त्यही हो यसमा अब नचुकिनु होला त्यसमा अब यसमा त म धेरै टाइम वेस्ट गर्दिन इमेज अब्जेक्ट कहाँ आउँदा इमेज कस्तो बन्छ भन्ने कुरालाई चाहिँ अब तपाईहरु आफै हेर्नु है अब्जेक्ट इन्फिनिटीमा आउँदा इमेज सर यस्तो हुन्छ नि त अब्जेक्ट इन्फिनिटीमा आउँदा यो कन्भेक्स लेन्समा हेर्नुस् त कन्भेक्स लेन्सको यो त बच्चा बच्चीमै पढा हो नि अब्जेक्ट इन्फिनिटीमा आउँदा इमेज फोकसमा अब्जेक्ट बियोन्ड 2f हुँदा इमेज f र 2f को बीचमा रियल इन्भर्टेड डिमिनिस्ड अब्जेक्ट 2f मा छ भने इमेज पनि 2f मा सेम साइज अब्जेक्ट f र 2f को बीचमा छ भने इमेज बियोन्ड 2f रियल इन्भर्टेड म्याग्निफाइड अब्जेक्ट f मा छ भने इमेज इन्फिनिटीमा हाइली म्याग्निफाइड अब्जेक्ट फोकस र पोलको बीचमा छ भने भर्चुअल इरेक्ट एन्ड म्याग्निफाइड इमेज एट द सेम साइड अफ अब्जेक्ट भनेको यी कुराहरू इमेज फर्मेसन हुनेको लागि रे डायग्राम गराउनु पर्दैन टक्क यसरी पढ्नु होला अब मेन हामीले यहाँनिर सुरु गर्छौं लेन्स मेकर्स फर्मुलाबाट म स्टार्ट गर्छु है भाइ बहिनीहरु लेन्स मेकर्स फर्मुलामा अब के रहने भयो त लेन्स मेकर्स फर्मुलामा कुरा के छ भन्दा यहाँनिर हामीलाई थाहा छँदैछ 1/f = म्यु माइनस u गर्यौ नि मैले अलिकति थोरै मोडिफाई गर्दिएको छु है फर्मुलालाई एकैचोटी राम्रोसँग ध्यान दिनुस् त सबैजनाले 1/f = हामीले पढ्यौ 11 मा म्यु माइनस 1 इन्टु 1/r1 plus 1/r2 गरेर पढ्यौ है 1/r1 plus 1/r2 यो म्यु भनेको जहिले पनि के बुझ्नुस् भन्दा यहाँ मैले यसरी लेखिदिएको छु कि म्यु लेन्स अपन म्यु अफ सराउन्डिङ भनेको यसरी भन्न खोजेको पहिला यहाँ कुरा बुझ्नुस् त यसको म्यु अफ लेन्स के सोध्नु छ भने त्यहाँनिर एन्डेज पनि गर्नु होला सँगसँगै केही मेसेज लेख्नु भयो भने पनि म हेर्न सक्छु भनेपछि म्यु अफ लेन्स अपन म्यु अफ सराउन्डिङ यस्तो हुने भयो के भाइ बहिनीहरु सुन्नुस् है त यो कुनै लेन्सलाई एकदमै ध्यान दिनुस् यसलाई यो लेन्स सपोज ला ग्लासको छ रे
मानौ यो लेन्स ग्लासको छ भने ग्लासको म्यू कति 1.5 ग्लासको म्यू 1.5 सराउन्डिङ केही भनेन भने हामी के बुझ्छौं सराउन्डिङ केही भनेन भने ER बुझ्छौं ER को म्यू 1 हुन्छ ER को रिफ्र्याक्ट इंडेक्स 1 हुन्छ अब कुरा के रह्यो भन्दा भाइ बहिनीहरु अब यो लेन्सको सराउन्डिङ के छ ER हुँदा त सिम्पली हामी म्यू -1 लेख्दिए पनि हुन्छ जहिले पनि रिफ्र्याक्ट इंडेक्स लेख्दाखेरि मटेरियल विथ रेस्पेक्ट टु सराउन्डिङ है भाइ बहिनीहरु मैले अघिल्लो क्लासमा क्रिटिकल एंगल पढाउँदाको केसमा पनि कुराहरु गरेको छु मान्छे जहिले पनि याद रहोस् कि तपाईहरुलाई रिफ्र्याक्ट इंडेक्स अफ मटेरियल विथ रेस्पेक्ट टु सराउन्डिङ जस्तै अहिले ल मानौ यो लेन्स ग्लासको अरे रिफ्र्याक्ट इंडेक्स अफ ग्लास विथ रेस्पेक्ट टु सराउन्डिङ सराउन्डिङ ER छ भने अब यस्तो भयो अनि यसको फर्मुला पनि थाहा छ नि त तपाईलाई म्यू अफ ग्लास अपन म्यू अफ ER म्यू अफ ग्लास अपन म्यू अफ ER लाई हेर्नुस् है म्यू अफ ग्लास अपन म्यू अफ ER ग्लास को म्यू कति ग्लास को म्यू 1.5 ER को म्यू कति 1 अपन 1 लेखिराख्नु पर्छ र भने पक्कै पर्दैन नि केही पनि लेखिएन 1.5 मात्र लेखेर छोडियो भने पनि त त्यसै बुझ्छौ नि अपन 1 छ भनेर हैन र हो भने यदि सराउन्डिङ ER हो मतलब ER को रेस्पेक्टमा लिदैछौ भने अगाडि ए लेखिराख्नु पर्दैन भने त नि मैले यसलाई एब्सोल्युट टर्ममा हामी कुरा गर्यौ अगाडि ए लेखिराख्नु पर्दैन तर यही लेन्सको सराउन्डिङ यदि वाटर छ भने भाइ बहिनीहरु ल यो लेन्सलाई वाटरमा राखिएको छ भने वाटरको म्यू 1.33 अब म्यू लेख्दा रिफ्र्याक्ट इंडेक्स अफ मटेरियल अफ लेन्स अर ग्लास विथ रेस्पेक्ट टु सराउन्डिङ पक्नुस् है एन्डेज गर्नु भएको छ म चान्स दिन्छु बुझाएर म्यू अफ ग्लास अपन म्यू अफ वाटर हुन्छ अनि यसबाट 1.5 अपन 1.33 हुन्छ अब के अपन 1.33 पनि के लेखिराख्नु सम्झिउला भनेर हुन्छ त भएन नि त अपन 1 पो नलेखे पनि ठीक छ केही छैन भने लेखाऊ भनेपछि म्यू अफ मटेरियल अफ लेन्स विथ रेस्पेक्ट टु सराउन्डिङ भन्ने टर्ममा राख्नु पर्यो है म्यू अफ मटेरियल अफ लेन्स विथ रेस्पेक्ट टु सराउन्डिङ ल दिपेशजी भन्नुस् केही थियो हेलो राहुल के थियो राहुलको सोध्नु थियो ह्यान्ड रेज भइराछ ह्यान्ड रेज गरेर त सोध्ने गर्नु न ल यसमा यो भयो भनेपछि म्यू अफ ग्लास अपन म्यू अफ वाटर म्यू अफ ग्लास अपन म्यू अफ वाटर 1.5 अपन 1.33 लेख्यौ नि हामी अपन 1.33 ए छोड्दिउँ यसलाई बिर्स्यौं भने त भएन अब यसरी बुझ्नुस् कि म्यू अफ लेन्स अपन म्यू अफ त्यो लेन्सको सराउन्डिङ सराउन्डिङ ER छ भने लेन्सको म्यू मात्र लेखे भए म्यू -1 गर्दिनुस् अनि इन्टु 1/r1 + 1/r2 त यो भयो अब यसैमा भाइ बहिनीहरु यो बाइ कन्भेक्स लेन्सको थियो इक्यू कन्भेक्स लेन्सको कुरा गरे पनि 1/r1 = 1/r2 हुनाले अरु यताको एज इट इज रह्यो अनि फर्मुला 2/r गर्दिनुस् 2/r है अनि प्लानो कन्भेक्स लेन्सको केसमा कुरा गर्नुहुन्छ भने प्लानो कन्भेक्स को एउटा प्लेनको इन्फिनिटी अर्को केही फाइनाइट r छ भने अनि म्यू अफ लेन्स अपन म्यू अफ सराउन्डिङ -1 इन्टु 1/r मात्रै गर्नु होला है यतिमा पहिला नझुकिनुस् यो भयो बाइ कन्भेक्स को r1 र r2 इक्वल नभएको केसमा इक्यू कन्भेक्स को केसमा r1 = r2 हेन्स 2/r लेख्न पाइयो अनि यसलाई 1/r प्लानो कन्भेक्स मा सिम्पली 1/r प्लानो कन्भेक्स मा सिम्पली 1/r ल सोनिया भन्नुस् हेलो गुड मर्निङ सर मर्निङ सर मेरो क्लास 2 दिन भएको थियो वाइफाई नभएर अनि म कसरी म्यानेज गर्नु सर यो च्याप्टरलाई अनि केही बुझ्नै सकेको छैन 2 दिन मेरो क्लास एब्सेन्ट थियो त्यही भएर नानु त्यो विषयमा भन्दा पनि टपिक्स रिलेटेड कुरालाई सोधन अहिले केही सोध्नु छ भने त्यसलाई लास्टमा डिस्कस गरौँला है हामी पढिरहेको छौँ म भर्खर जोइन हुँदैछु कि अनि त्यही भएर सोधेको यो भर्खर बुझाकोलाई सोध्नु भयो कि भनेर मैले गर्दै हो अहिले त्यसलाई लास्टमा डिस्कस गरौँला ती कुराहरूलाई पछि है हस् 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 थ्यांक यू सर टेक्निकल कुरा हजुरले म्यानेज गर्नु पर्यो नि है यहाँ अहिले भर्खर यो त घरमा यस्तो हाल्नु हुँदैन सर अब
सुन्नुस् त त्यो सरलाई यहाँ नरोक्नुस् त त्यो कुरामा त्यो विषयमा त्यसलाई म्यानेज गर्नुस् अथवा एडमिनिस्ट्रेसन कतै सोध्नुस् है। अहिले म यहाँ मलाई कन्टेन्टमै जान दिनु ल। यसमा हेर्नुस् है त, यो भयो म्यु अफ लेन्स अपन म्यु अफ सराउन्डिङ -1 अनि 1/r1। यो त पहिला कसरी लेख्ने भन्ने कुरा बुझिसक्नु भयो यसमा हेर है। हेर्नुस् यो फर्मुला। अनि लेन्सलाई इमर्सन अफ लेन्स इन लिक्विड, लेन्सलाई अब लिक्विडमा राख्दा भर्खर मैले सिकाइसकेको छु तपाईलाई यो कुराहरू। ल अब म्यासेज गर्नुस्, अब बोल्ने भन्दा केही यसमै रिलेटेड छ भने सोध्नु होला, ठीक छ। अब यहाँनिर कुरा रह्यो हाम्रो इमर्सन अफ लेन्स इन लिक्विड। लेन्स सुरुमा एयरमा छ भने ल हेर्नुस् त यहाँनिर मैले के कुरा गर्न खोजे भन्दा इफ लेन्स इज इन एयर, इफ लेन्स इज इन एयर, लेन्स एयरमा छ भने सराउन्डिङ एयर हुँदा अघि भर्खर यो पोइन्ट आइसकेको छ म्यु अफ ग्लास अपन म्यु अफ एयर लेखिराख्नु परेन, म्यु अफ एयर भनेर लेखिराख्नु परेन, किन एयरको म्यु 1 अनि -1 अरु त एजिटिज हामीले यही नै राख्यौं। ल हेर्नुस् है मैले यहाँ के देखाइराछु भन्दा यसमा यो स्लाइडलाई हेर्नुस् यहाँनिर म्यु अफ ग्लास अपन म्यु अफ एयर, एयरको म्यु 1 हुना लेख्नु पर्ने 1/r1 + 1/r2 त यही नै रह्यो है। अनि त्यही लेन्स लिक्विडमा राख्दा उसको फोकल लेन्थ म्यु अफ ग्लास यस्तो हुन्छ, म्यु अफ ग्लास अपन ग्लास मतलब लेन्स अपन म्यु अफ लिक्विड हो है। यो ग्लास विथ रेस्पेक्ट टु लिक्विड हुन्छ नि, ग्लास मतलब लेन्स विथ रेस्पेक्ट टु सराउन्डिङ, यसको फर्मुला हुन्छ म्यु अफ ग्लास अपन म्यु अफ लिक्विड। त्यही लेख्न खोजेको यहाँनिर म्यु अफ ग्लास अपन म्यु अफ लिक्विड -1 यो भयो। अनि 1 र 2 डिभाइड गर्दाखेरि आउने भयो म्यु अफ यस, यो अपन यो गर्दिनु भयो भने r1 r2 कट्यो अनि f लिक्विड माथि गयो अनि f लिक्विड अपन f एयर इक्वल्स टु म्यु अफ ग्लास -1 अपन यो फर्मुला थाहा छ नि, यो यसको रिलेसनको ठाउँमा हामी के राख्यौं म्यु अफ ग्लास अपन म्यु अफ लिक्विड राख्यौं -1 यो आयो। अब यसमा तपाईहरुलाई यो त कसरी गर्ने भन्ने कुरा अहिले म न्युमेरिकली पनि यहाँ सिकाउँछु। मेन पोइन्ट के रह्यो भन्दा यसमा हेर्नुस् है त, यसले लेन्सले के बिहेभ गर्छ पहिला न्युमेरिकली गर्दाखेरि के गर्नुस् भन्दा तपाईहरुले लेन्सको फोकल लेन्थ एयरमा 10 सेन्टिमिटर छ सपोज। ल सुन्नुस् है त क्वेशन कसरी सोधिदिन सक्ने रह्यो भन्दा लेन्सको फोकल लेन्थ एयरमा 10 सेन्टिमिटर छ when it is immersed inside water of mu 4/3 भन्दै भने अब के गर्ने भन्ने पोइन्टलाई यहाँ क्वेशन हेरौं। ल यसको म यहाँ डिस्कस गर्छु। यसमा यहाँ पढ्नु है त, मैले त्यो टाइपको क्वेशन डिल गर्नको लागि कसरी यहाँ डाइरेक्ट भ्यालु राख्ने टर्ममा हुन्छ भन्ने क्वेशन हेर्दै छु। यस्तो नि भयो फोकल लेन्थ अफ लेन्स इन एयर भन्दियो भाइ पनि एयरमा लेन्सको फोकल लेन्थ सपोज 20 सेन्टिमिटर छ, व्हाट विल बी इट्स फोकल लेन्थ इन वाटर हैविंग रिफ्रैक्टिव इंडेक्स अफ वाटर 4/3 that of अनि लेन्स अफ ग्लास लेन्सको म्यु 3/2 छ भने व्हाट इज फोकल लेन्थ भन्ने सोधिदिन सक्छ। अब यसैलाई के गर्ने भन्दा सुन्नुस् यही नि आयो 1/fa फोकल लेन्थ अफ लेन्स इन एयर 1/fa इक्वल्स टु अब म्यु अफ यहीबाट आयो नि डाइरेक्ट मैले सिकाए नि ग्लास 3/2 -1 यसरी यो प्याटर्न युज गरेर फर्मुला युज गर्दिनु होला, नभए डाइरेक्ट म्यु अफ लेन्स 1.5 or 3/2 एयरमा हुँदा अपन 1 लेख्नु परेन इन्टु 1/r1 + 1/r2 कन्स्टेन्ट फ्याक्टर यो चेन्ज हुँदैन, मैले यसलाई के नै राखे। अनि त्यो लेन्सलाई वाटरमा राख्दा 1/fw इक्वल्स टु म्यु अफ लेन्स, लेन्स त उही नै त हो नि, यो लेन्स हेर्नुस् यो लेन्स छ, लेन्सको सराउन्डिङ पो चेन्ज भयो, लेन्सको म्यु 3/2 छ भनेपछि म्यु अफ लेन्स 3/2 अपन म्यु अफ सराउन्डिङ 4/3 -1 इन्टु के यसरी राख्यो अनि इक्वेसन 1 यसलाई डिभाइड गरिदिनुस्, यो के कट्यो 1/r1 + 1/r2 कट्यो अनि यसबाट fw अपन f इक्वल्स टु तपाई के आउँछ 3/2 -1 माथि 1/2 आउँछ, तल 9/8 हुन्छ। हेर्नुस् त यो 9/8 9/8 -1 गर्दाखेरि के आउने भयो 1/8 आउने भयो अनि 8/2 4 हुन जान्छ, fw इक्वल्स टु 4 टाइम्स fa। जनरली धेरै सोध्ने गरेको छ है क्वेशन लेन्सलाई टक्क यति माइन्डमा सेट गरिदिनु होला, क्याल्कुलेसन गर्न पनि धेरै लामो स्टेप त छैन। लेन्सलाई अब सुन्नुस् त मैले यहाँ के भन्दै छु भन्दा ल लेन्सलाई वाटरमा इमर्ज गर्यो भने वाटरमा इमर्ज गर्दा जति छ नि एयरमा त्यसको 4 टाइम्स फोकल लेन्थ बन्दिन्छ है। भनेपछि एयरमा 20 सेन्टिमिटर फोकल लेन्थ छ भने
त्यो लेन्सको वाटरमा फोकल लेन्थ कति बनिदिनु भयो 80 सेन्टिमिटर बन्ने भयो मतलब 4 टाइम्स द्याट इन इयर टक्क यति त माइन्डमा सेट गरिसक्नु भए पनि हुन्छ है अब्जेक्टिभ क्वेसन इन्ट्रान्समा जति क्वेसन सोधेको छ यदि लेन्सलाई यो इयरमा यति फोकल लेन्थ भएको लेन्सलाई वाटरमा इमर्ज गर्यो भने यसको फोकल लेन्थ के होला भन्ने टर्ममा दिएको हुनाले यसलाई चाहिँ माइन्डमा सेट गरिहाल्नुस् है अब कन्डिसन छन् भाइ बहिनीहरु एकदमै बुझ्नु पर्ने हामीले लेन्सलाई कस्तो मिडियममा राखियो त भन्ने कुराले पनि रोल प्ले गर्छ इफ म्यू अफ लेन्स म्यू अफ लिक्विड है यो म्यू अफ लिक्विड इज लेस देन म्यू अफ लेन्स भनेको तीनटा सम्भावना छन् नि त हाम्रो लेन्सलाई उसको भन्दा धेरै म्यू भएको मिडियममा राख्न सकिन्छ जस्तै यो यसमा हेर्नुस् त यो कुनै एउटा लेन्स छ ल ग्लास लेन्स सपोज ग्लास हो भने तपाईलाई कस्तो कन्डिसन के बिहेभ गर्छ भन्ने कुरा म सिकाउँछु एकचोटी हेर्नुस् रिफ्र्याक्सनकै केस लिएर सिकाउँछु सम्झिराख्नुस् यसलाई यो कुनै लेन्स ल ग्लास हो भने म्यू कति 1.5 प्रिन्सिपल एक्सिस यो भयो अब यसको इयरमा छ यो लेन्स सुरुमा इयरमा छ भने सपोज ल हेर्नुस् है त सर त्यहाँ फो आउँदैन होला किन नआउनु म नआउने भन्नु पनि गर्छु गाई फो आइसक्यो त फो आइसक्यो किन नआउनु 4 टाइम्स द्याट इन इयर आउनै पर्छ आउँछ ल हेर्नुस् यो 3/2 छ यो भने के हुने भयो त यहाँनिर 1/2 आएन माथि 1/2 अनि यो 9/8 आउँछ 9/8 माइनस 1 भनेको 1/8 हुन्छ अनि 8/2 गर्दा फो आउँदैन त आउँदैन होला भन्दैछु 4 टाइम्स द्याट इन इयर कन्ट गराउने योलाई त आउँदैन भन्ने नै हुँदैन लेन्सलाई अब वाटरमा भन्दै पनि सोलुसन गर्दा पनि भयो गर्न पनि धेरै गाह्रो छैन ट्याङ्ग 4 टाइम्स द्याट इन इयर गर्दिनु है अब यसमा आउने भयो ल यसमा हेर्नुस् है त कन्डिसनमा म कुरा गर्दैछु एकचोटी कस्तो कन्डिसनमा के बिहेभ गर्छ भन्ने बुझौँ त लेन्सको मान्नुस् यस्तो है एकदमै स्पेशल कन्डिसन एकदमै बुझ्नु पर्ने पोइन्ट छ लेन्सको रिफ्र्याक्ट इन्डेक्स सपोज 1.5 छ ल ग्लास हो भने त्यो लेन्सलाई 1.5 भन्दा बढी म्यू भएको मिडियममा राख्दा के हुन्छ 1.5 भन्दा कम म्यू भएको मिडियममा राख्दा के हुन्छ त्यति नै म्यू भएको मिडियममा राख्दा के हुन्छ भन्ने पोइन्टमा हामीले कुरा गर्दाखेरि ल सुन्नुस् है त यो लेन्सको म्यू 1.5 छ सराउन्डिङ यदि इयर छ भने इयरको म्यू कति त सराउन्डिङ इयर हो भने इयरको म्यू 1 ल यसरी जाँदै थियो लाइट हेर्नुस् है प्रिन्सिपल एक्सिससँग प्यारलल जाँदै थियो यहाँनिर बाउन्ड्री चेन्ज भयो अब यस्तो हुन्छ नि त नर्मल स्फेरिकल सर्फेसमा नर्मल लिने आइडिया त थाहा छ नि टेन्जेन्टसँग परपेन्डिकुलर गर्नुस् है यस्तो कर्भ छ भने यहाँ नर्मल लिनु पर्यो भने टेन्जेन्ट र गर्नुस् टेन्जेन्टसँग परपेन्डिकुलर भने लाइन नर्मल हुन्छ भनेपछि यो टेन्जेन्टसँग अब अनडेभिएटेड त लाइट जाँदैन भाइ बहिनीहरु किन रियरर टु डेन्सर 1 म्यू थोरै हुने रियरर म्यू धेरै हुने डेन्सर है सम्झिनु होला भनेपछि 1 म्यू भएकोबाट 1.5 म्यू भएकोमा जाँदैछ भनेपछि डेन्सर रियरर टु डेन्सर बेन्ड्स टुवार्ड्स नर्मल हुँदै यसरी आउने भयो फेरि यहाँ पनि बाउन्ड्री चेन्ज भयो डेन्सर टु रियरर भयो बेन्ड्स अवे फ्रम नर्मल अनडेभिएटेड जाँदैन अवे फ्रम नर्मल हुँदै आउँदा यो एंगल आई भन्दा आर ठुलो भयो एक्चुअली यहाँनिर फोकस हुन आयो भाइ बहिनीहरु यो हो फोकस पोइन्ट प्रिन्सिपल एक्सिससँग प्यारलल आउने लाइट रिफ्र्याक्सन पछि जुन पोइन्टमा कन्भर्ज हुन्छ दैट इज कॉल्ड फोकस पोइन्ट अब तपाईलाई के यहाँनिर थाहा हुन्छ नि लेन्समा यस्तो गर्दिनुहुन्छ नि कन्भेक्स लेन्समा यसरी गएर ड्याङ यस्तो गर्दै गएन हामीले ओ गर्ने त यही नै हो तर एक्चुअली भएको चाहिँ यसरी हो है अब यसरी दुई ठाउँमा रिफ्र्याक्सन देखाइराख्ने टाइम त हुँदैन हामीसँग भनेपछि यसरी गरियो भन्ने बुझ्नुस् यसको फोकल लेन्थ त्यति थियो अब यो लेन्सलाई हामी अब यस्तो कन्डिसनमा कुरा गर्दै छौं कि त्यसको भन्दा बढी म्यू भएको सराउन्डिङमा राख्यो भने के हुन्छ भन्ने कुरा भयो अब लेन्सको इयरमा फोकल लेन्थ यति थियो भने अब यो लेन्सलाई मैले राख्न खोज्दै छु यसको भन्दा बढी म्यू भएको सराउन्डिङ मिडियममा राख्न खोज्दै छु है यसको भन्दा बढी म्यू भएको सराउन्डिङ मिडियममा भनेको मतलब बढी अथवा कम तीनटै कन्डिसनमा म कुरा गर्छु ल हेर्नुस् है राम्रोसँग यो लेन्सको म्यू त जहाँसुकै राख्नुस् न उसको मटेरियल उइने 1.5 छ ग्लास तर अब सराउन्डिङ चेन्ज भयो भाइ बहिनीहरु सराउन्डिङ अब अरु कुनै मिडियम छ ल हेर्नुस् अरु कुनै लिक्विड मिडियम छ बुझ्नुस् त्यो मिडियमको म्यू लेन्सको भन्दा थोरै छ भने के हुन्छ भन्ने टर्ममा कुरा गरौँ ल वाटरै लिउ न
वाटर सराउन्डिङको पनि वाटरको म्यू कति वाटरको म्यू हो 1.33 1.3 ल हेर्नुस् त प्रिन्सिपल एक्सिससँग यसरी लाइट प्यारलेल जाँदैछ ल ध्यान दिनुस् है यहाँनिर यसरी प्रिन्सिपल एक्सिससँग प्यारलेल जाने लाइट यहाँनिर बाउन्ड्री चेन्ज भयो भाइ बहिनीहरु बाउन्ड्री चेन्ज भयो यो नर्मल अनडेभिएटेड त जाँदैन रियर टु डेन्सर नै छ नि अहिले पनि रियर टु डेन्सर टुवार्ड्स त हुन्छ तर यसरी सम्झिनुस् कि अघि 1 म्यू भएकोबाट 1.5 म्यू भएकोमा जाँदै थियो अहिले 1.3 बाट 1.5 मा जाँदैछ भने टुवार्ड्स त हुन्छ अलि स्लाइड हुने भयो अलि स्लाइड जाने भयो कि किन जब कि 1 देखि 1.5 र 1.3 देखि 1.5 त एकदम स्लाइड यो पनि 1.5 यो पनि 1.5 भएको भए सिधै जाने थियो स्लाइड डिभिएट भएर गयो फेरि यतातिरको बाउन्ड्री यो छ नर्मल यो भयो यहाँ डेन्सर टु रियर अब त हुन्छ यति बढी होइन कि अलि स्लाइड अब हुँदै जाँदा एक्चुअली यो लाइट यतातिर कन्भर्ज हुन आयो भाइ बहिनीहरु हेर्नुस् त यहाँनिर कन्भर्ज हुन आयो यसमा कन्भर्ज हुन आयो भने फोकस हुने डिस्टेन्स बढ्यो कि घट्यो बढ्यो भर्खर मैले न्युमेरिकली गरे नि भाइ बहिनीहरु इयरमा यसको फोकल लेन्थ जति छ नि वाटरमा त्यसको 4 टाइम्स 1 2 3 4 टाइम्स अझ टाढा पुग्नु पर्ने रहेछ भनेपछि अब सम्झिनुस् कि यहाँनिर लेन्सलाई उसको भन्दा थोरै म्यू भएको सराउन्डिङमा राखियो भने लेन्सको भन्दा थोरै म्यू भएको सराउन्डिङ मिडियममा राख्यो भने लेन्सको मटेरियलको अब यसमा हेर्नुस् त नेचरमा चेन्ज आयो कि आएन जस्तै इयरमा यो लेन्स कन्भर्जिङ छ किन यसरी आको लाइटलाई कन्भर्ज गरेको छ नि यसरी कन्भर्ज गरेको छ भने त्यो लिक्विडमा पनि कन्भर्जिङ नै छ तर लेस कन्भर्जिङ छ भाइ बहिनीहरु लेस फेरि टाढा पुग्दा मोर कन्भर्जिङ नबन्नु होला लेस कन्भर्जिङ भएर टाढा पुग्यो लेस कन्भर्जिङ छ फोकल लेन्थ बढ्यो नेचर चेन्ज भएन कि कन्भर्जिङ लेन्स कन्भर्जिङ नै छ तर लेस कन्भर्जिङ छ याद रहोस् है कुनै पनि लेन्सलाई उसको भन्दा थोरै म्यू भएको सराउन्डिङमा राख्यो भने कन्भर्जिङ लेन्स बिकम्स कन्भर्जिङ नै बट लेस कन्भर्जिङ डाइभर्जिङ पनि लेस डाइभर्जिङ हुन्छ भनेपछि अब यो कन्डिसनमा एकैचोटि यहाँनिर हेर्नुस् त यदि लेन्सको म्यू लिक्विडको म्यू लेन्सको भन्दा थोरै छ भने पोजिटिभ स्पोक कन्वेक्स नेचर अफ रिमेन्स सेम मतलब नो चेन्ज इन नेचरमा चेन्ज आउँदैन इन दिस केस फोकल लेन्थ इन्क्रिज हुन्छ पावर डिक्रिज हुन्छ पहिलो पोइन्ट यसमा नचिकिनु होला है फोकल लेन्थ इन्क्रिज पावर डिक्रिज किन टाढा पुग्यो भने त लेस कन्भर्ज भयो पावर डिक्रिज यो भने अब यस्तो भएको भए यो लेन्सको म्यू 1.5 छ भाइ बहिनीहरु सराउन्डिङको म्यूला सपोज 1.8 छ भन्ने बुझ्नुस् न 1.8 भनेपछि लिक्विडको म्यू धेरै भयो नि त अहिले म्यू अफ लिक्विड ग्रेटर देन म्यू अफ ग्लास अर लेन्स भयो भने यो केसमा हेर्नुस् त अब यसरी आउँदै थियो भने कुन डेन्सर कुन रियरलाई यो मलाई भन्दिनुस् सराउन्डिङ डेन्सर म्यू धेरै हुने डेन्सर म्यू थोरै हुने रियरर हो है भनेपछि सराउन्डिङ 1.8 देखि 1.5 डेन्सर टु रियरर अब टुवार्ड्स के अब यो एंगल आई भन्दा 8 ठुलो न यसरी अब जाने भए यता जाने भए लाइट फेरि यहाँनिर यस्तो नर्मल छ यहाँ पनि फेरि रियरर टु डेन्सर 1.5 देखि 1.8 आई भन्दा 8 सानो टुवार्ड्स हुँदा यसरी जान्छ ल हेर्नुस् त त्यही लेन्स जब कि त्यो लेन्स इयरमा अथवा आफूको भन्दा थोरै म्यू भएको एकदमै मैले यहाँ के भन्दैछु सुन्नुस् यो लेन्स इयरमा अथवा उसको भन्दा थोरै म्यू भएको मिडियममा कन्भर्जिङ थियो तर त्यो भन्दा धेरै म्यू भएको मिडियममा त कस्तो गइदियो डाइभर्जिङ यता गइदियो लाइट डाइभर्जिङ भएन भनेपछि नेचरमै चेन्ज आयो जबकि इयरमा यो लेन्सलाई इयरमा अथवा 1.5 म्यू भएको लेन्स उसको भन्दा थोरै म्यू भएको मिडियममा यसरी जाने लाइटलाई कन्भर्ज गरे त्यस्तो कन्भर्जिङ थियो भने त्यही लेन्सले ल उसको भन्दा धेरैलाई 1.5 यो भन्दा बढी म्यू भएको मिडियममा राख्यो भने अब के बन्दिन्छ डाइभर्जिङ बन्दिन्छ डाइभर्जिङ पो बन्दिने भयो त भनेपछि नेचरमा चेन्ज आए यसरी आउने लाइटलाई यस्तो डाइभर्ज गर्दियो कुरा बुझ्नुभयो लेन्सको नेचर चेन्ज हुन्छ कन्भर्जिङ बिकम्स डाइभर्जिङ एन्ड डाइभर्जिङ बिकम्स कन्भर्जिङ यदि लेन्सको मतलब ग्लास भनेको लेन्स भन्न खोजा है त्यो ग्लास लेन्सको म्यू लिक्विडको भन्दा थोरै छ अथवा लिक्विडको धेरै छ भने नेचर अफ लेन्स चेन्जेस यसको मतलब कन्भर्जिङ लेन्स बिकम्स डाइभर्जिङ एन्ड भाइस वर्सा भन्दिनुस् कन्भर्जिङ लेन्स बिकम्स
converging lens becomes diverging and vice versa. Converging lens becomes diverging and diverging becomes converging, diverging and vice versa भनेर बुझ्नु होला यसलाई. इक्वल म्यू भएकोमा राख्नु भयो हेर्नुस्, दुईटै इक्वल म्यू भएको मिडियममा राख्यो भने के हुन्छ? अब यसलाई हेर्नुस् त, इक्वल म्यू भएकोमा यो लेन्सको म्यू 1.5 छ, सराउन्डिङ पनि यदि 1.5 भएको भए लाइट अब यहाँ त सिधै यसरी नै जाने त थियो नि भाइ बहिनीहरू. कति हुने थियो फोकल लेन्थ? इन्फाइनाइट लार्ज हुने थियो. भनेपछि इन्फाइनाइट लार्ज हुने थियो भने यो लेन्सले के जस्तै बिहेभ गर्ने थियो? यस्तो यो प्लेन ग्लास स्ल्याब जस्तै बिहेभ गर्ने थियो है. प्लेन ग्लास स्ल्याब जस्तै बिहेभ गर्ने थियो. भनेपछि फोकल लेन्थ इन्फिनिटी, अनि फोकल लेन्थको टर्ममा प्लेन मिरर पनि भन्न पाइयो है. लेन्स बिहेव्स लाइक इक्वल म्यू भएको मिडियममा राख्यो भने के हुने भयो? इक्वल म्यू भएको मिडियममा राख्यो भने फोकल लेन्थ बिकम्स इन्फिनिटी, एक्स एज प्लेन मिरर अर प्लेन ग्लास स्ल्याब. भाइ बहिनी एकचोटि फेरि रिकल गर्नुस् त, लेन्सलाई लेन्सको भन्दा थोरै म्यू भएको मिडियममा राख्यो भने के हुने भयो? हजुर हजुर ल दीक्षित भन्नुहोस्. के भन्न खोजा हो दीक्षित? सर मैले त्यो डिमाइन्स्ड वाला बुझे छैन सर. के वाला? त्यो डिमाइन्स्ड भनेको कस्तो हुन्छ सर? त्यो मैले बुझेकै छैन. डिमिनिस्ड भनेको सानो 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 डिमिनिस्ड डिक्सनरी हेर न, इनकेस टर्म बुझ्नु भने कहिलेकाहीँ डिमिनिस्ड भनेको सानो. ओके सर. ए ल अब यसमा थाहा हुनु पर्यो. लेन्सलाई फेरि एकचोटि सम्झौ त. यो लेन्सलाई उसको भन्दा थोरै म्यू भएको मिडियममा राख्यो भने नेचरमा चेन्ज आउँदैन. कन्भर्जिङ बिकम्स लेस कन्भर्जिङ, डाइभर्जिङ लेस डाइभर्जिङ, डाइभर्जिङ नै हुन्छ तर लेस हुन्छ भन्ने बुझ. कन्भर्जिङ नै रहन्छ, लेस हुन्छ. बढी म्यू भएको मिडियममा राख्यो भने नेचरमै चेन्ज आउँछ. कन्भर्जिङ बिकम्स डाइभर्जिङ, डाइभर्जिङ बिकम्स कन्भर्जिङ. इक्वल म्यू भएको मिडियममा राख्यो भने फोकल लेन्थ बिकम्स इन्फाइनाइट लार्ज है. अब यसमा झुकिनु भएन, जो सकिन्छ नि. फेरि सम्झिनु होला नि यो पोइन्टलाई. यसमा लेन्सलाई कस्तो मिडियममा राख्दा के बिहेभ गर्छ भन्ने कुराले अब यसको फोकल लेन्थ डिटरमाइन गर्छ भन्ने बुझ्नुस् है. अब यसलाई हेर्नुस् त फेरि. अब यसमा हामी धेरै नरोक्यौँ एउटै पोइन्टमा. सायद कसैलाई पनि कन्फ्युजन छैन होला. यसमा छ त? यस अर नो लेखिदिनुस्, म अगाडि बढ्छु. नो सर. छैन. ल गुड. त्यसमा अब यहाँनिर हेरौँ त, कटिङ अफ लेन्स. लेन्सलाई कट गर्दाको कन्डिसनमा हामी कुरा गरौँ है त. लेन्सलाई कट गर्दाको केसमा के हुन्छ ल, यसलाई हेरौँ. टु थिन लेन्सेस इन कन्ट्याक्ट अनि कटिङमा जाउँला. यो त थाहा छँदैछ हामी सबैलाई. जस्तै यो एउटा कन्भेक्स लेन्स छ, यो अर्को कन्भेक्स लेन्स छ. दिस टु लेन्सेस आर प्लेस्ड इन कन्ट्याक्ट टु इच अदर. F1 F2 फोकल लेन्थ छ भने इक्विभ्यालेन्ट फोकल लेन्थ 1/F इक्विभ्यालेन्ट इक्वल्स टु 1/F1 + 1/F2. अनि अर्को थर्ड पनि थियो भने +1/F3 प्लस गर्दै जाने है. इक्विभ्यालेन्ट पावर त अब यही भयो. यसैमा यहाँनिर कुरा रहने भयो. अनि केही सेपरेसनमा छन् भने भाइ बहिनीहरू, एक्ज्याक्ट कन्ट्याक्टमा छ भने त यो आयो. केही सर्टेन डिस्टेन्स अपार्ट एक्स सेपरेसनमा छ भने हामी के गर्ने? दुईटा लेन्स बीचको सेपरेसन सपोजलाई यक्स सेपरेसन छ भने इक्विभ्यालेन्ट फोकल लेन्थ 1/F1 यक्स अर यहाँ डी राखेको छ. ल डी सेपरेसनमा यी दुईटा लेन्सहरू छ भने 1/F1 + 1/F2 माइनस D/F1 इन्टु F2. यो पनि सम्झिनु होला. एक्ज्याक्ट कन्ट्याक्टमा आउँदा नो डी, D0 थियो, डाइरेक्ट 1/F1 + 1/F2. केही सेपरेसनमा छ भने यस्तो आउँछ है. क्यालकुलेसनको मेथड एउटै हो. अब क्यालकुलेसनतिर गइराख्नु पर्दैन, फर्मुला माइन्डमा सेट गर्नु होला. किन 11 मा गरेको याद छ नि. फर्स्ट लेन्सले बनाउने इमेज सेकेन्डको लागि भर्चुअल अब्जेक्ट अनि फाइनल इमेज बनाउँछ भने दुईटाको लेन्स फर्मुला एड गरेर हामीले क्यालकुलेसन गरेको थियौँ होइन. अब त्यो क्यालकुलेसनतिर अब गइराख्ने होइन, चाहिँदा पनि चाहिँदैन. अनि डेराइभ भनेर 4 मार्क्समा दिने पनि होइन. सर म्यू धेरै भएको रियर अर कि डेन्सर? नचुकिनुहोस्, म्यू धेरै भएको डेन्सर. जस्तै यसै आफै कम्पेयर गर्नुहोस् न. ल तपाईँहरूसँग ग्लास र इयर छ. यहाँ सोध्दै हुनुहुन्छ म्यू धेरै भएको के हो भनेर. ल यो ग्लास छ. ग्लास र इयरमा कुरा गर्नुभयो भने ग्लासको म्यू 1.5, इयरको म्यू 1 भनेपछि त ग्लास डेन्सर, इयर रियरर है. डेन्सर रियरर.
अब ग्लास र वाटरमा कुरा गर्नुभयो भने वाटरको म्यू 1.33, ग्लासको म्यू 1.5, वाटर रियरर, ग्लास डेन्सर, यस्तो हुन्छ है। अब छुक्किनु होइन, म्यू धेरै भएको, म्यू धेरै हुने डेन्सिटी बढी हुन्छ क्या, डेन्सर है। अनि अब म्यू थोरै हुने, थोरै हुने रियरर। ल लेख्दिएँ मैले, त्यहाँ सोध्नु भएको थियो। ल यही बुझ्नुहोस्। अब म्यू हेरेर रियरर डेन्सर पनि छुट्याउनुहोस्। अब यहाँनिर कन्ट्याक्टमा छ भने के गर्ने, अनि सिम्पल यहाँनिर क्वेसन कस्तो दिने भयो भन्दा कन्ट्याक्टको केसलाई हेर्नुहोस् है। टु थिन लेन्सेसलाई क्वेसन ट्राई गर्नुहोस् त। टु लेन्सेस अफ पावर 12 डायोप्टर, एउटा 12 डायोप्टरको छ पावर, अर्को -2 डायोप्टर छ, मतलब यो कन्भेक्स हो भने यो कन्केभ हो है। कन्ट्याक्ट फोकल लेन्थ अफ कम्बिनेसन कति होला? अब पहिला इक्विभ्यालेन्ट पावर निकाल्नुहोस्। इक्विभ्यालेन्ट पावर के हुन्छ? 12 - 2, 10 डायोप्टर आउने भयो भाइ बहिनी, 10 डायोप्टर। अनि इक्विभ्यालेन्ट फोकल लेन्थ इक्वल्स टु 1/p इक्विभ्यालेन्ट, 1 इक्विभ्यालेन्ट पावर 1/10, 1/10 मतलब 0.1 आउँछ भाइ बहिनी। सम्झिनु होला, याद गर्नु होला, जहिले पनि पावर डायोप्टरमा हुनको लागि फोकल लेन्थ मस्ट बी इन मिटर युनिट। यो मिटर हो है। पावर डायोप्टरमा हुनलाई फोकल लेन्थ मस्ट बी इन मिटर युनिट। फोकल लेन्थ केमा हुनुपर्छ? मिटर युनिटमा हुनुपर्छ भनेपछि अब 0.1 मिटर बराबर एन्सर 10 सेन्टिमिटर गरेर दिनु होला। सायद अब कन्फ्युजन यसमा रहँदैन। अब यसमा अब यो पनि गर्न सक्नुहुन्छ। कन्भेक्स लेन्स अफ फोकल लेन्थ 0.5 मिटर, f1 0.5 मिटर कन्भेक्सको पोजिटिभ राख्नुहोस्। अनि कन्केभ लेन्स अफ फोकल लेन्थ कति? 1 मिटर माइनस कन्केभको नेगेटिभ गर्नुहोस्, पावर रिजल्टिङ। अब इक्विभ्यालेन्ट फोकल लेन्थ 1/f इक्विभ्यालेन्ट इक्वल्स टु 1/f1। अब प्लस माइनस माइनस 1/f2 किन कन्केभ भएर। अनि यही नै त हो नि भाइ बहिनीहरु, इक्विभ्यालेन्ट पावर 1/f इक्विभ्यालेन्ट इक्विभ्यालेन्ट पावर 1/0.5 माइनस 1/1 भयो। अब यो त 1/2 2 माइनस 1 1 डायोप्टर आउने भयो। सकिहाल्नुहुन्छ हैन? छ कन्फ्युजन? यस्तै केसहरु डिल गर्न सोधिन सक्छ। ल ल त सकिहाल्नुहुन्छ यसमा। अनि यसलाई यो हो, लिनु भएन स्क्रिनशट? ल अगाडि बढौं है त। अब यसमा नरुक्यौं। कटिङ अफ लेन्समा हामी कुरा गरौँ त। कटिङ अफ लेन्स, लेन्सलाई कट गर्दा के हुन्छ भन्ने पोइन्ट पनि यहाँनिर थ्योरिटिकली केही बुझौँ है त। कटिङ अफ लेन्स, when two lenses, कुनै एउटा सिंगल लेन्सलाई कट गर्यो भने यसको केही थ्योरी कुराहरू बुझ्नुस्, अनि म यसपछि यहाँनिर डिस्कस गर्छु। कटिङ अफ लेन्स, कटिङ अफ लेन्समा सपोज कुनै एउटा लेन्सलाई हामी कट गर्यौं, यो इक्यू कन्भेक्स लेन्स छ। यो इक्यू कन्भेक्सलाई मान्नुस् कुनै कन्भेक्स लेन्स छ भने यसको केसमा यो प्रिन्सिपल एक्सिस अब्जेक्टको रेस्पेक्टिभ पोजिसन अनुसार यसले इमेज बनाउँछ। यतातिरको कुनै पोजिसनमा इमेज त बनाउने भयो। अब हामीले के गर्यौं भन्दा यो लेन्सलाई कट गर्यौं भाइ बहिनीहरु। यो लेन्सलाई मैले अब केही पार्ट कट गर्दैन, यति पार्ट कट गरिदियो भने अब के होला? कट गरिदिसकेपछि बन्ने इमेज यस्तो बनाइयो क्या। अघिको त्यो फुल लेन्सलाई केही पार्ट कट गरियो है। अब फुल लेन्स अलि छैन, यति पार्ट कट गरेर फाल्दियो भने इमेज के होला? इमेज के होला त? अब इमेज पनि अलिअलि कट हुन्छ हो, इमेज कट हुँदैन, इमेज कट हुँदैन है। अब यसमा इमेज कट हुँदैन, इमेज उही नै साइजको रहन्छ, त्यही साइजको रहन्छ, यही साइजको रहन्छ, इमेज यही ठाउँमा हुन्छ, यही नै रहन्छ। तर इन्टेन्सिटी घट्छ है भाइ बहिनीहरु। इन्टेन्सिटी घट्छ भने एन्सर दिनु होला, किनभने यो अब्जेक्टबाट यसरी जाने लाइटलाई एउटा लाइट, यो फुल लेन्स हुँदा बुझ्नुस् न पहिलालाई, यो फुल लेन्स छ, यो अब्जेक्टबाट जाने लाइटलाई प्रिन्सिपल एक्सिससँग प्यारलल हुने लाइट फोकस हुँदै आयो। अर्को अप्टिकल सेन्टर थ्रु जाने लाइट यसरी रिफ्र्याक्सन पछि यहाँ पुग्दा, यति दुईटा लाइटको रोल होइन है भाइ बहिनीहरु। यो इमेज बन्नलाई, यो इमेज बन्नलाई यति दुईटा लाइटको मात्र रोल नबुझ्नु होला। अब्जेक्टबाट जाने इन्फाइनाइट लाइटहरु छन्, यो पनि यहाँनिर आयो, अर्को पनि छ यहाँनिर ड्याङ्ग, यो पनि यहीँनिर आउँछ, अर्को जति छन् नि यहाँ त अरबौं खरबौं रिफ्र्याक्टेड लाइटहरु छन्। यी सबै रिफ्र्याक्टेड लाइटहरु आएर इमेज बनाउने यहीँनिर हो। हेर्नुस्
जति छ नि यहाँ त करोडौं इन्फाइनाइट रिफ्र्याक्टेड लाइटहरु आएर यो लेन्सले बनाएको इमेज यो हो भने अब इमेज बन्न कति लाइटको रोल छ इन्फाइनाइट लाइटको रोल छ इन्फाइनाइट जब लेन्सको यति पार्टलाई कट गर्नुभयो तपाईहरु यति पार्टलाई कट गरिसकेपछि अब के अरु बाँकी पार्टको लाइट यति लेन्सको यो पार्ट त एक्सपोज छँदैछ नि यो पार्टबाट जाने लाइटले इमेज यही बनाउँछ यही ठाउँमा बनाउँछ यही साइजको बनाउँछ तर कुरा के रह्यो भन्दा भाइ बहिनीहरु यो लेन्स फुल लेन्स हुँदा सपोज यसबाट 10 करोड लाइट रिफ्र्याक्सन पछि गएर इमेज बनाएको थियो भने यति पार्ट कट गरेपछि कति करोड घट्यो होला ल सपोज 2 करोड घट्यो होला बाँकी रह्यो कति 8 करोड अघि 10 करोड लाइट गएर जहाँ गएर इमेज बनाएको थियो 8 करोड पनि त्यहीनेर 10 करोडले जुन साइज 8 करोडले पनि त्यही साइज भनेपछि त अब पोजिसन पनि उही भयो मात्र के फरक पर्यो अघि 10 करोड अब 8 करोड इन्टेन्सिटी घट्ने भयो है ल यति कट गर्दिनु भयो यो पार्टलाई यति कट गर्दिनु भयो भने अब 5 करोडको सवाल छ भनेपछि इन्टेन्सिटी अरु घट्दैछ इमेजको साइज घट्ने होइन पोजिसन चेन्ज हुने होइन मात्र ब्राइटनेस इन्टेन्सिटी कम हुँदै गयो अझै कट गर्दिनु भयो अझै कट गर्दा ल यति पार्ट बाँकी रह्यो यसले बनाउने इमेजको ब्राइटनेस अरु घट्दै जान्छ अझै कट गर्दिनु भयो सानो टुक्रा रहेसम्म पनि यही इमेज बन्छ तर लेन्स चाहिँ छैन त भन्ने कुरा आएन भनेपछि इन्टेन्सिटी जहिले पनि तपाईले अब एन्सर के दिनु होला भने लेन्सलाई कट गर्दा केमा फरक पर्छ लेन्सलाई कट गर्दा इमेज त्यही बन्छ त्यही साइजको बन्छ त्यही ठाउँमा बन्छ मात्र इन्टेन्सिटी घट्छ भन्ने टर्ममा एन्सर दिनु होला है इन्टेन्सिटी मात्र रिड्युस हुन्छ यसरी सोच्नु होला इन्टेन्सिटी विल रिड्युस अरु केही पनि चेन्ज हुँदैन इन्टेन्सिटी घट्ने मात्र कुरा बुझ्नु पर्यो इन्टेन्सिटी घट्छ अब त्यसो भए यहाँनिर कुरा आउँदैछ हाम्रो कट गर्दा फोकल लेन्थ र पावरमा के चेन्ज आउँछ ल हेर्नुस् त यो कुनै इक्यु कन्भेक्स लेन्स छ यो इक्यु कन्भेक्स लेन्स छ यो इक्यु कन्भेक्स लेन्सलाई हामी एलोङ एक्सिस दुईटा इक्वल पार्ट हुने गरी कट गर्यौ हेर्नुस् त एलोङ एक्सिस एउटा यो पार्ट हुने गरी कट गर्यौ अर्को यो पार्ट हुने गरी कट गर्यो भने अब फोकल लेन्थ र पावरमा के चेन्ज आउला भने पनि ल सोच्नुस् है यस्तो हुँदैछ यो ओरिजिनल लेन्सको फोकल लेन्थलाई क्यापिटल एफ राखौं न क्यापिटल एफ अनि कट गरेपछि बन्न जाने कुनै एउटा पार्टको लागि मैले स्मल एफ राखे भने 1 by capital F equals to के लेखौं ल हेर्नुस् 1 by F equals to mu अब सराउन्डिङ त केही भन्दैन इयरै बुझौं mu minus 1 into 2 by r mu minus 1 into 2 by r यसमा कन्फ्युजन छ किन 1 by r plus 1 by r इक्यु कन्भेक्स लेन्स हो है अब यसलाई कट गरेपछि बन्न जाने कुनै एउटा पार्ट यो भयो भने यसको फोकल लेन्थ 1 by small f equals to mu minus 1 into 1 by r त उही त छ नि यसको पनि r छ कर्वेचरको रेडियस यो पनि 2 by r हुने भयो त्यसपछि सानो f equals to ठुलो f भनेको फोकल लेन्थमा चेन्ज आउँदैन एलोङ एक्सिस सम्झिनु होला इक्यु कन्भेक्स लेन्सलाई एलोङ एक्सिस दुईटा इक्वल पार्टमा कट गरियो भने फोकल लेन्थ रिमेन्स इमेजको इन्टेन्सिटी घट्छ कि बढ्छ नि सर भने इन्टेन्सिटी त कट गरेपछि घट्छ नि कहाँ बढ्ने कुरा भयो इन्टेन्सिटी थोरै लाइट गयो भने इन्टेन्सिटी घट्ने भयो त्यही भन्नु होला है भनेपछि अब फोकल लेन्थ के हुने भयो त फोकल लेन्थ घट्ने भयो के अरे फोकल लेन्थ यसरी एलोङ एक्सिस कट गर्दा एलोङ एक्सिस दुईटा इक्वल पार्टमा कट गरियो भने फोकल लेन्थ रिमेन्स सेम है फोकल लेन्थ सेम पावर पनि सेम हुने भयो त्यसरी नै अब परपेन्डिकुलर टु द एक्सिस कट गर्नुभयो यसरी परपेन्डिकुलर टु द एक्सिस इन्टु टु इक्वल पार्टमा कट गरे पनि कुनै एउटा पार्ट यस्तो हुन आयो नि भाइ बहिनीहरु ल हेर्नुस् है अब यसको केसमा के होला कुनै एउटा पार्ट त यस्तो बन्न गएको छ भने अब यसको कर्वेचरको रेडियस r नै छ यो चाहिँ इन्फिनिटी भयो है अब फोकल लेन्थ के हुन्छ त 1 by small f equals to mu minus 1 into 1 by r हुन आयो भाइ बहिनीहरु 1 by r plus 1 by infinity यसो गर्दा अब ओरिजिनलको यो थियो कट नगर्दैको कट गरेपछि बन्ने यस्तो कुनै परपेन्डिकुलर टु द एक्सिस हुने गरी कट गर्दा बन्ने पार्ट यो भयो यसको फोकल लेन्थ कम्पेयर गर्नुस् त 1 by ठुलो f equals to 2 by यहाँनिर हेर्नुस् है 1 by f equals to हामी के लेख्न सक्यौं 2 by सानो f भनेर लेख्न पाइन्छ हो
यही त छ नि म्यु माइनस 1 इन्टु 2/r म्यु माइनस 1 इन्टु 2/r गर्दाखेरि यो 2 सानो f हुन आइगयो नि 2 सानो f त्यसपछि सानो f इक्वल्स टु 2 टाइम्स अफ ठुलो f भनेको फोकल लेन्थ डबल हुने भयो सम्झिनु होला यसरी बुझ्नु होला अब एक्समा एकदमै माइन्डमा सेट गर्नुस् यो पॉइन्टलाई कुनै पनि इक्यू कन्भेक्स लेन्सलाई कोएक्सियल भनेकै त्यही त हो नि कोएक्सियल भनेको एउटै एक्सिस हुने गरी के दुईटा लेन्सहरु कोएक्सियल भनेको के भन्नु भएको छ नि यो लेन्सको एक्सिस यो थियो अर्को लेन्सको पनि एक्सिस यही हो भने यसलाई कोएक्सियल भनेको छ दुईटैको एक्सिस कोएक्सियल हो त्यहाँ टर्म सोधेको बारे मैले आन्सर दिएँ अब यसैमा छु यसरी बुझ्ने अब भाइ बहिनीहरु कुनै इक्यू कन्भेक्स लेन्सलाई परपेंडिकुलर टु द एक्सिस यसरी एलोङ एक्सिस कट गरेर बन्न कुनै एउटा पार्ट गयो भने फोकल लेन्थ सेम पावर पनि सेम तर परपेंडिकुलर टु द एक्सिस कट गरेर यस्तो हुन गयो भने फोकल लेन्थ डबल फोकल लेन्थ यसको 20 सेन्टिमिटर फोकल लेन्थ थियो भने यसको कति बन्ने भयो यसको फोकल लेन्थ 40 सेन्टिमिटर बन्ने भयो फोकल लेन्थ डबल पावर हाफ है पावर फोकल लेन्थ डबल हुँदा पावर चाहिँ हाफ हुन्छ भनेर सम्झिनु होला छ कसैलाई डाउट कुनै डाउट छ त यसमा छैन अब यसमा यहाँनिर आयो फोकल लेन्थ अनि कम्बिनेसन यसमा नचुकिनु है अब तपाईलाई यसरी आज गर्दा गाह्रो लाग्यो भने मैले टक्क तपाईलाई सम्झिने एउटा ट्रिक दिन्छु यसरी गर्नुस् एक्जाममा चाहिँ ट्रिक युज गर्नुस् इफ thickness same then यो सम्झिनु होला power will be same first point if thickness half then power will be half a trick समझिने power thickness half then power half if thickness double then power will be double अब यसरी यो तीनटा पॉइन्ट बनाउनुस् यसलाई एउटै पॉइन्ट हो थिकनेस जे हुन्छ पावर त्यही हुन्छ थिकनेस डाइरेक्टली प्रोपोर्शनल टु पावर थिकनेस जे हुन्छ पावर त्यही हुन्छ भनेर सम्झिनुस् है थिकनेस सेम पावर सेम थिकनेस हाफ पावर हाफ थिकनेस सेम पावर सेम थिकनेस हाफ पावर हाफ थिकनेस डबल पावर डबल ल यसरी कट गर्नु त इन्टेन्सिटी भन्नु भएको छ म त्यो पनि बुझाउँला यो कुनै इक्यू कन्भेक्स लेन्स छ यसलाई हेर्नुस् है त एलोङ एक्सिस थिकनेस भनेको प्रिन्सिपल एक्सिसको पोइन्टमा हेर्नुस् अनि यसको ओरिजिनल पावर क्यापिटल पी छ फोकल लेन्थ क्यापिटल एफ छ यसलाई एलोङ एक्सिस मैले दुईटा पार्टमा कट गरे यसरी दुईटा पार्टमा कट गर्दा बन्न जाने कुनै एउटा पार्ट यो हुने भयो है भाइ बहिनीहरु यो भयो भने अब यसको थिकनेस के भयो यसको थिकनेस जति छ यसको पनि त्यति नै त छ नि थिकनेस सेम त पावर पनि सेम पावर सेम हुँदा फोकल लेन्थ पनि सेम बन्दिनुस् कुरै सक्यो हेर्नुस् त ट्रिक एप्लाई गर्दिनुस् अब इन्टेन्सिटी भन्नु भएको थियो नि इन्टेन्सिटीमा त किन झुक्किराख्नु भयो अघि भने नि मैले यहाँ कुनै अब्जेक्ट छ यो अब्जेक्टबाट जाने लाइट यसमा यो लेन्समा 10 करोड लाइट इन्सिडेन्ट हुने ट्रान्समिट हुने एरिया छ भने यसमा के 5 करोड भनेपछि 10 करोडै छ त छैन भनेपछि इन्टेन्सिटी त घट्ने कुरा अभियस छँदैछ नि इन्टेन्सिटी डिक्रिज हुन्छ अनि यसैलाई भाइ बहिनीहरु परपेंडिकुलर टु द एक्सिस कट गर्नुभयो यसरी परपेंडिकुलर टु द एक्सिस कट गर्दा कुनै एउटा पार्ट यस्तो भयो थिकनेस हेर्नुस् मैले थिकनेस बनाएको छु थिकनेस के छ थिकनेस हाफ त पावर पनि हाफ त फोकल लेन्थ डबल भनेपछि यसरी गर्दिने त इन्टेन्सिटी चेन्ज हुँदैन यसमा इन्टेन्सिटी सेम किन ल यसमा 10 करोड लाइट ट्रान्समिट हुने हो भने यसमा पनि के उही त हो नि उही हैन भनेपछि इन्टेन्सिटी सेम हो यसरी नचुकिनु होला है छ कन्फ्युजन जस्ट इन्टेन्सिटी सेम अब त्यसमा यहाँबाट कुरा गर्न सक्नुहुन्छ इन्टेन्सिटी सेम फोकल लेन्थ सेम अब यहाँबाट कुनै कन्फ्युजन छ ल लेखिराख्नु स्ट्यान्डर्ड कन्फ्युजन छ भने छ त अब कन्फ्युजन पक्कै पनि छैन जस अब यसमा लेन्समा यति पोइन्टहरु माइन्डमा सेट गरिहाल्नुस् है अब यी कुराहरु त मैले क्वेशन गर्दिसके तपाईहरुलाई
हुन्छ आजको क्लास हाम्रो अब यति नै गरौँ फेरि अर्को क्लास सुरु हुने बेला भयो तपाईहरुको दिस मच फर टुडे ल यसमा अब यसको क्वेशनको एन्सर त डिल गर्न सकिहाल्नुहुन्छ फोकसमा अब्जेक्ट छ भने यसबाट जाने रेजहरु कसरी जान्छन् प्यारलल टु द प्रिन्सिपल एक्सिस सँग प्यारलल हुने गरी जान्छन् भन्ने बुझ्नुस् है ल क्लास भयो हेलो हेलो अबे कोही छैन बे ओ भाई मर मुझे दोस्तों चूहा बिल से निकल गया ओ भाई ओए संध्या संध्या ओए संध्या सा जय पवन हेलो श्रुति हेलो